अहिले पनि भनौँ न यो एफपिओ र बेला जुन त्यो मर्जर गेन हुन्छ नि त्यस्तो कुराहरुमा नि भन्न छ। त्यसले गर्दा के असर पर्छ होला सरको हिसाबमा? के हुन्छ भने यो बुलमा हुनको लागि हामी 23-24 सय पुग्नु पर्दैन। यस्तो नराम्रो खबर आउँदा पनि 80-90 पोइन्ट नै गयो, जब छ है। सो हामीले के बुझ्नु पर्यो, मार्केट बुलमा छ पहिलो कुरा। र अब हाम्रो च्यालेन्जेसहरु पुरै छन् नेप्से र धितोपत्र बोर्डको अगाडि। तर भने नि फेरि तिनीहरुको कम्पिटेन्सी नै छैन, तिनीहरुमा त्यो ट्यालेन्टै छैन। धितोपत्र बोर्डलाई पहिला बुझ्नु पर्यो एफआईआई के हुन्छ, एफपीआई के हुन्छ, स्टक स्प्लिट के हुन्छ हैन। यदि हामीले ब्रोकरेज घटायौं भने त्यसको के असर हुन्छ, यदि हामीले ओपन इन्ट्री ओपन एक्जिट गरायौं भने के त्यसको असर हुन्छ हैन। र त्यसका साथै तपाईको ब्रोकरहरुलाई तपाईको मार्जिन ट्रेडिङ दिँदा कसरी दिनुपर्छ हैन। र यो विविध कुराहरु उनीहरुले गर्नुपर्ने छ र उनीहरु गर्न सके छैन। उनीहरुले लगानीकर्ताहरूले भन्यो भने रियल सेक्टर पनि आउँछ नि त। अब हिडन कुराहरु कति छ, त्यो कुराहरु चाहिँ अब सरहरु जस्तो एउटा लिडरले हैन चिरेर चाहिँ एउटा उहाँलाई पनि एउटा आउने वातावरण चाहिँ जोसुकै लगानीकर्ता होस्, जुनसुकै महासंघ होस्, त्यसले चाहिँ एउटा क्रिएट गर्नुपर्छ जस्तो लाग्छ है सर मलाई त, हैन सर? डेफिनेटली। अब म तपाईलाई त्यही त भनिरहेको छु, हामीहरु जो अलिकति सक्षम छौं तिनीहरुले पहिलो कुरा त आफ्नो स्वार्थ छोडेपछि तपाईले पाउन सक्नुहुन्छ। जबसम्म हाम्रोमा भनिन्छ बिन मागे मोती मिले, मागे मिले न भिख। त्यो के भनिन्छ भने तपाईले यदि यो झोले संगठनहरुले जति जे गरे पनि हैन, यिनीहरु केही गर्न सक्दैनन्, कहीं पुग्न सक्दैनन्। किनभने यिनीहरुको टार्गेट भनेको कसरी आफ्नो व्यक्तिगत फाइदा उठाउँ। तपाई एउटा कुरा हेर्नुस् नि, पदमा हुँदा हुँदै पनि थुप्रै झोले संगठनका नेताहरुले हैन तपाईको ब्रोकर लाइसेन्स लिए। त्यो मिल्छ? तपाईले एप्लाई गर्न भन्दा अगाडि नै राजीनामा दिनुपर्छ थियो हैन, तर गरेनन् हैन। सो यो कुराहरुलाई हामीले ध्यान दिनुपर्छ। र अबदेखि 15-20 दिनमा हामीले एउटा अभियान पनि सुरु गर्नेवाला छौं, जहाँ हामीले मधेसमा नेपाल स्टक एक्सचेन्जलाई कसरी पुर्याउने घर घरमा, र त्यसबाट कसरी आर्थिक उन्नति हुन्छ, र कसरी हाम्रो ब्रेन ड्रेन जो छ, युवाहरु जो विदेश गइरहेछन् 25-30 हजार 50 हजारको नोकरीको लागि, तिनीहरुलाई नेपालमै कसरी रोजगारी सृजना गर्ने भन्ने प्रोग्रामका साथमा हामी 15-20 दिनमा यही एउटा 1 डे प्रोग्राम गर्नेवाला छौं। उपराष्ट्रपतिसँग पनि कुरा भयो, किसान दिवस छ सायद त्यो दिन हैन। सो छिटै त्यो पनि म भनौँला। मेरो आज भोलि इन्ट्रेस्ट यिनीहरुमा रह्यो कि इन्ट्रेस्टमा एउटा रिक्वेस्ट गर्न चाहन्छु, एउटा एड गरेर हैन सर, नेपालमा भएको एउटा म्यानुफ्याक्चरिङ प्रोडक्टहरु हुन्छ हैन, जस्तै एन्सेल भयो, त्यसले त्यो युज गर्ने त हामी नेपाली दाजुभाइ हो नि त। तर एउटा व्यक्ति विशेषले लिएको छ, त्यसको 70% चाहिँ हामी नेपालीमै शेयरमा आओस् न भन्ने, त्यो पनि एउटा एड गर्दा कस्तो हुन्छ सर? सर हैन, कसैको सम्पत्ति छ, तपाईको एउटा जग्गा होला, तपाईले मान्नुस् तपाईको कुनै सेन्टिमेन्ट जोडिएको छ वा छैन, मान्नुस् तपाईको 10 आना जग्गा छ। अब म भन्छु हेर 10 आना तपाईको यो जग्गा छ, यसमा 1 आना हामीहरु पब्लिकलाई दिनु पर्यो। तपाईलाई लाग्छ त्यो 1 आना दिएर तपाईको 9 आनाको भ्याल्यु बढ्छ भने दिनुस्। जसरी रोड विस्तार हुँदा हाम्रो जग्गा जान्छ, तर हाम्रो रेस्ट अफ द ल्यान्डको रेट बढ्छ हैन रोडमा गए पनि। त्यसो हामीले के बुझ्नु पर्यो भने यो किन हामी लालसा गरिरहेछौं कि एनसेल आओस्। मार्केटलाई यति राम्रो बनाउनुस् कि मान्छे आउन खोजोस्, तर तपाईले भन्नुस् यो क्राइटेरिया छ है, यस भित्र बस्नेलाई मात्र आउन दिनेछौं। सो जसरी मलाई आफ्नो लोभ छ मेरो कम्पनीहरु आओस्, मैले कम्पनीहरुलाई त्यो मेरो कम्पनीहरुलाई बढाइरहेको छु, किनभने कतिका मान्छेहरुले स्टक एक्सचेन्जको पावर बुझेका छैन, र कतिका मान्छेहरु स्टक एक्सचेन्ज यति तपाईको ब्याकवर्ड छ हाम्रो हैन कि मान्छेहरु त्यहाँ आउन चाहदैनन्।